लाइन देख्न सक्नुहुनेछ, लाइनको त के हो बर्सातै रहेछ नि। यहाँबाट त नि हामी कसरी जान्छ पुरै पुरै लाइन फाइज लाइन छ, कसरी जान्छ त कहाँ छ त उयो हजुर हजुर। यहाँ चाहिँ पूजाको सामानहरू किन्नुपर्ने, यहाँबाट चाहिँ अनि यता लाइन बसेर पुरै जानुपर्ने माथिसम्म। औसीदै माथि देखाउने पुरै सपोर्टहरू खुल्यो भने तर जिम्मा पनि छैन रहेछ, अन्त जिम्मा लिन्छ नि त। मन्दिर त अरे बाहिरबाटै देखाइदियौँ तपाईँहरूलाई कस्तो छ भन्ने कुरा, त्यो गाई त्यही हो अब कहाँ कहाँ जान्छ हेरौँ। Thank you.
जुत्ता चप्पल होलसेलमा अब कहाँ हो ल कहाँ घुम्नुपर्छ ल सेट हेलो गाइस ल घुम्नुपर्छ रे यहाँ आइपुग्छ पुरै होइन अनि त्यहाँबाट सबै घुम्नुपर्छ सकिगयो नि यता चाहिँ पूजा गरिसकेपछि फर्किने ठाउँ ठिक छ गाइस यो एकदम रमाइलो ठाउँ रहेछ भयो लाग्यो मलाई चाहिँ हिजो माथिको ऊ के अरे ओ त्यो गुफा माथिको के भन्छ त्यहाँ चाहिँ यहाँ माथि छ भने मन्दिर जय शम्भु कैलाशपति हो कैलाशपति हो शिव शंकर पार्वती कैलाशपति हो बाय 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 बाबाले पनि रमाइलो गरिदिइरहेको छ यहाँ पनि छ यहाँ पनि छ त्यस्तै कहाँ त्यहीँबाट भित्र बाटो निस्किने हो क्या रहेछ शिवजीको शङ्ख भन्ने ल कहाँ बस्छ यहीँ बस्छ ए त्यहीँ बस्छ यही बस्छ रे कस्तो बजेको त शिवजीको शङ्ख भने चाहिँ यहीँ रहेछ अलि अँध्यारो रहेछ त्यही भएर हल्का होइन के हो यो डल्ला हजुर
अध्ययारो रहेछ हल्का, होइन ठिक छ त्यही पनि त्यहाँदेखि बत्ती पनि बाल्न मिल्ने रहेछ, बत्ती पनि छ तपाईँ त त्यही नि अध्ययारो छ हेरौँ गाइस। एकदम बवाल ठाउँ रहेछ लाइफमा पहिलो पटक आइपुग्यो यार, यस्तो खतरा ठाउँ दामी रहेछ गुफा एकदम। तलबाट छिर्नुपर्छ त्यहाँबाट सुक्खा पानी आउँथ्यो, यहाँबाट पसिना झर्ने ठाउँ भन्थ्यो खै, त्यस्तै लाग्थ्यो, अहिले चाहिँ छैन एकदम गुफा खतरा रहेछ ठाउँ यार। जस्तै अब त्यो कस्तो कि अब त्यो एउटा फिल्ममा देखाएको थियो मैले, त्यस्तै रहेछ यार, सही हो यार, सही हो यार, सही हो ल वहाँ ल यार, फिल्ममा जस्तै कि अब हलिउड फिल्म बनाउनु, हलिउडको कुन हो फिल्ममा त्यस्तै देखाएको क्या सेम यार। अनि ऊ यहाँमा कति उज्यालो भएको के ल अब भगवान् भनेको भगवान् हुँदो रहेछ है। ए भगवान् रहेछ त यार, म त यार हलिउड फिल्मको सुटिङ गए जस्तै भइदिइरहेको अब ल तलै भेटाउनु पर्ने रहेछ ऊ यहाँ देखिरहेको छ यता पनि रहेछ पूजा पनि यता त्यहाँदेखि ठिक छ यार बाबा रहेछ यार, यस्तो खतरा देख्न पायो यार, हले सीमा छ यो चाहिँ यतातिर सबले ए हो गुफा यहाँबाट तल आयो होइन तल आयो के छ यहाँनिर के हुन्छ अरे यहाँ भन त भाइ बुढी आउँला बुढी आउँला कि कस्तो ए ए के गर्नुभयो भगवान् आउन पायो खुसी लाग्यो, धेरै खुसी लाग्छ यतातिर फेरि भगवान् भनेको सबै हो त्यही हो देखाउँछु खतरा आगे अब गुफा त यार मिल्छ सबै खुट्टा जस्तै बगर रहेछ पानी त खै यहाँनिर त्यसै आउने त हुँदो रहेछ नि यहाँ यत्रो दुःख गरी गरी आउँछ मान्छे
त्यहाँ केही छ क्या, यस्तो अनि यस्तो बसिरहेको छ, अनि एउटा माटो त सबै किन एक थोप माटो झर्छ नि यार यस्तो ठाउँबाट ल अचम्मै अब ल खतराई अब ल के अरे बाजे भन्नु त महादेव महादेव अनि लहर त खाएर त्यो पृथ्वी फोरेर यहाँबाट छिरेर यहाँ पनि नथ्यो नसकेर यहाँबाट निस्केर अनि उता गएर फेरि भाँच्यो ए उता चाहिँ कता हो उता अघि नै गयौँ नि हामी ए त्यहाँ त्यहाँ गएर बास बसेको अरे यहाँ पनि भन नदिएको अरे यहाँ यत्रो पालबाट निकालेर हजुर अनि उहाँ गएर भाँसिएर अनि चाहिँ भएर भन्थे अब अहिले भगवान्को बालाको शक्ति शक्ति हजुर तपाईँले यति भयो भने थाहै छ हजुर तपाईँले यति भन्नुभयो खुसी लाग्यो बाजे तपाईँ कहाँदेखि हो हामी ओखलढुङ्गा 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 भने यहीँ होइन ओखलढुङ्गा हाम्रो सहरुङको अन्त यहाँ हो हामीलाई बिहान हिजो 7 बजे चढेको यहाँ बेलुका 7 बजे आइपुग्यो गाडीमा टाढो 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 पर्छ नि हाम्रो अब रामेछाप र ओखलढुङ्गाको सीमामा पर्छ हाम्रो ए रामेछाप जिल्ला र ओखलढुङ्गा दुर्गमै छ कि क्या छ गाडी त जान्छ अहिले गाडी जान्छ घरबाटै चढ्न पाइन्छ अरू अरूहरू केही थाहा छ कि भन्नु नि न अर्थ त के थाहा छ त्यस्तो त्यस्तो त अब गफमै त अब हजुर बस्नुपर्छ अनि फेरि अनि अब कुनै कुरा गम्दा कुरा गर्दै लाँदा आउँछ र भन्नुपर्छ हजुर हामी चाहिँ भर्खर आएको नयाँ पहिलोचोटि अनि हामी चाहिँ काठमाडौँबाट आएको क्या भाइ थाहा छैन यो ठाउँ काठमाडौँतिर त घुम अहिले बसी खोला बाटो अब 14-15 दिनमा पुगिन्छ घर अनि हिँडेर हिँडेर हजुर अब अहिले अब बिहान जानु गएर बेलुका आए नि हुन्छ ल हस् हस् बाजे धन्यवाद यति जानकारी दिनुभएकोमा हजुर हस् बाजे पशुपति पुजेश्वरी चाहिँ बनौटी रे हजुर यो चाहिँ भगवान्कै प्रकृति रे ए पशुपति चाहिँ बनावटी अँ पशुपति पुजेश्वरी चाहिँ अब बनौटी नै गरेर थपना राखेको छ होइन होइन त हजुर यो चाहिँ आफै बनेको यो चाहिँ आफै बनेको भगवान्ले नै अब बनाएको हो यो मान्छेले बनाएको त होइन कहाँ बनाउनु यो चाहिँ भगवान्को नै प्रकृति यत्रो ठाउँको अनि ढुङ्गा माटो कहाँ गयो कहाँ गयो अनि अचम्मै अब जलेर मान्छेले बनाएको भए यो सबै के अरे भत्किन्थ्यो होला फेरि सबै शिला शिला ल ठिक छ बाजे तपाईँले यति धेरै भन्नुभयो खुसी लाग्यो बाजे जान्छु है बाजे ल हस् आइयो यार यस्तो यस्तो ठाउँमा आइपुग्न पाउँदा गर्व लाग्यो जिन्दगीमा यस्तै हुनुपर्छ आउनु होला तपाईँहरू पनि आउँछु भने त बाचा चाहिँ गर्नु हुँदैन क्या किनभने आउनै पर्छ आएन भने फेरि केही हुनसक्छ त्यही भएर बाचा चाहिँ नगर्नु आउन सक्नुहुन्छ भने बाचा गर्नुहोस् यस्तो खतरा गुफा क्या अब ल ए अर्को कुरा यहाँबाट पानी कहिल्यै पर्दैन रे गाई हामी यहाँ तल झर्दैन क्या चुइँदैन रे तर खाली छ होइन तर यहाँ तल चाहिँ झर्दैन अरे क्या ल यो पनि सही हो सक्ति रहेछ हेर्नुहोस् यो बाजेले भनेको पनि सुन्नुभयो त होइन खुसी लाग्यो बाजेले त्यति धेरै भन्नुभयो अब थाहा थिएन नि त ठिक छ मेरो पनि के हो अब मधुरो भएको अवस्था लाइट त रहेछ यता पनि भएको भए अझ हुन्छ
छ र गुफा पनि सही छ र तिनीहरू त कस्तो खतरा भयो अब बनाएको भन्दा पनि बनाएको कस्तो यहाँबाट चाहिँ निस्केर भागेको भनेपछि हर हर महादेव हामी चाहिँ अहिले निस्क्यौँ गाई दामी रहेछ गुफा र पनि अब निक्लै भयो भने डरलाग्ने टाइपको तर डर मान्नु पर्दैन भगवान् हामीले निस्किएको यहाँ छिर्नु पाउँछ धेरै राम्रो रहेछ कस्तो खतरा निस्क्यौँ हामी चाहिँ खतरा है आउनु होला तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यता अब आउनु होला दर्शन गर्नु होला त्यही हो पूजाको सामानहरू हामी चाहिँ तन्नु पाउँछ ठोक्यो होइन झर्न आँटेन यहाँभित्र भएको चाहिँ यहाँ सबै देखाएको छ भोटमा ओ ऊ यहाँको अब गुफाको सबै माटोहरू निस्केर चाहिँ ऊ यो डाँडा बनाएर गाइस ल खतरा होइन त त्यही त त्यत्रो माटो कहाँ गयो भन्छु होइन त्यहाँ अब त्यही डाँडा बनाएर यो ठिक छ त्यस्तै छ कि सबै ढुङ्गाहरू यतातिर पलाइ पल भएको ढुङ्गा यस्तो हुन्छ त लडाइँमा युद्धमा यस्तो हारे क्या हेर्नुहोस् त जम्लु हामी चाहिँ फाइनली घुमिसक्यौँ यो डाँडा यही मुनि हो मन्दिर अझै पनि लाइन्छ हौ अझै यति छ धेरै है अब उहाँसँग जानुपर्छ गाह्रो छ गाह्रो छ सक्यौँ हामी चाहिँ दर्शन पनि आउँछ राम्रै आउँछ काठमाडौँ जोरपाटी ए तपाईँ चाहिँ कहाँबाट नि सामुखुसी ए तपाईँ फर्स्ट टाइम कि धेरै पटक आउनुभयो यता फर्स्ट टाइम हो धेरै राम्रो रहेछ ठाउँ हजुर हजुर त्यहाँ चाहिँ दामी हजुर हो त माथि जानुभयो त्यहाँ पनि राम्रो छ हामी हिजो गएको थियो त्यहाँ चाहिँ हजुर हजुर धेरै राम्रो रहेछ ठाउँ यहाँ मुनि
त्यहाँ मुनि चाहिँ जान दिएन, त्यही पनि माथिबाट भिडभाडमा फोटो खिच्न दिँदैन है हराइयो काठमाडौँ जानु होला यो चाहिँ कहाँ गयो त्यो केटा हरायो त मान्छे हराएको अवस्था हो हेलो यहाँ गएर म के भयो च्याटिङ गरेर बसिरहेको हुन्छ अहिले कमा भयो त्यो ल सोगाई चाहिँ यति नै हो हाम्रो भ्लग है मन्दिरको भ्लग चाहिँ अब यति नै हो सबै मन्दिरकोहरू चाहिँ सबै हाल्दैछौँ धेरै लामो भयो होला त्यही पनि ठिक छ होइन र बवाल रहेछ ठाउँ है आउनु होला तपाईँहरू पनि यसो दर्शन हान्नु ओके।